हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। यो न्युज पहिले आइसकेको थियो, तर मैले यसको कन्फर्मेसनको लागि यो भिडियो मैले पछि गराउनु भनिरहेको थिएँ। तर यो न्युज अहिले इन्डिया नेपाल दुईटै आर्मीहरूले नि एक्सेप्ट गरिसकेको छन्। यो न्युज ट्रु हो र इन्डियन आर्मी चिफ भिजिट नेपाल। अब इन्डियन आर्मी चिफ नेपाल भिजिट गर्ने कुरा त सबैलाई थाहा नै भइसकेको छ होला, तर यो भिडियोमा हामीले अझै डिस्कस गर्न गइरहेको छौँ कि यो भिजिट किन हुन गइरहेको छ र यसको इम्पोर्टेन्स के रहेको छ अहिले नेपाल इन्डिया रिलेसनको लागि, र कुन मन्थमा चाहिँ यो मिटिङ हुनेवाला छन्। यो भिडियोमा आज हामी फुल डिस्कस गर्नेवाला छौँ, त्यही भएर यो भिडियो अन्त तक हेरिदिनु होला। यहाँ तिमी दिन सक्नुहुन्छ अफिसियल इन काठमाडौँ एन्ड न्यू दिल्ली आर प्रिपेयरिङ फर अ भिजिट भनेपछि यो अब अफिसियल भइसकेको छ। दुईटै गभर्मेन्टले मानिसक्यो। नेपाल आर्मी इन्डियन आर्मीले त यो भिजिट गर्ने थियो, यो पुरै एउटा तय नै थियो, तर इन्डियाको गभर्मेन्ट र नेपाल गभर्मेन्टले यसलाई एक्सेप्सन दिइसकेको छ र अफिसियलहरू दुईटै देश क्यापिटलमा चाहिँ के भइसक्यो भने यसको तयारीमा जुटिसकेको छन्। र इन्डियन चिफ अफ आर्मी स्टाफ जेनरल मनोज मुकुन्दे नरभरे, अब इन्डियामा धेरै जेनरल छन्, एउटा आर्मीको जेनरल छन्, एउटा चाहिँ नेभीको जेनरल छ, एउटा चाहिँ एयरको जेनरल छ, एयर चिफ भनेर। र तिनटैको हेड भने को रहेको छन् बिपिन रावत, जो चिफ अफ आर्मी स्टाफ रहेको छन्। त्यही भएर यिनी आर्मीको मात्रै हेड हो, यिनी इन्डियन आर्मीको होल एज अ होल इन्डियन डिफेन्सको चाहिँ हेड होइन, एज होल इन्डियन डिफेन्सको हेड भनेको बिपिन रावत रहेका छन्। र यो चाहिँ नेपाल इन्डियाको जबदेखि बोर्डर डिस्प्युट सुरु भयो, कालापानी र लिपुलेकको जबदेखि विवाद सुरु भयो, र कोरोना भाइरसदेखि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र इन्डियाको काउन्टर पार्टहरूमा जबदेखि इन्डियाबाट कोरोना भाइरस, इन्डियन कोरोना भाइरस, चाइनिज कोरोना भाइरसभन्दा डेन्जर छ र राम जन्मभूमिको बारेमा चाहिँ विवाद भयो, त्यसपछि चाहिँ यो एउटा हाई लेभल मिटिङ भएको छ। र यो चाहिँ हाम्रो साउथर्न बोर्डर नेबर आफ्टर अ बोर्डर रो बिट्विन टु कन्ट्री प्लन्ज टाइज टु एन अल टाइम लो। इतिहास हेर्नु भने यो समय भनेको सबभन्दा कम रहेको छ दुईटैको डिप्लोमेटिक रिलेसनमा, किनकि यो समयमा जबदेखि कोरोना भाइरस पेन्डेमिक सुरु भएको छ तबदेखि बहुत कुरा चेन्ज भइसकेको छ। नेपाल र इन्डियाको रिलेसन बहुत तरिकाले चेन्ज भएको छ, पिपुल टु पिपुल रिलेसन चेन्ज भइसकेको छ र गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन चेन्ज भएको छ। यसमा चेन्ज नभएको भनेको रिलेसन के छ अझै नै आर्मी टु आर्मी रिलेसन। अब यसमा चाहिँ आर्मी, नेपाल आर्मी र इन्डियन आर्मीको थुप्रै डिप्लोमेटिक रिलेसनहरू नै छ। यसको नै आज यो भिडियोमा अलि पछि कुरा गर्नेवाला छौँ। र हामीले चाहिँ यो जेनरल मनोज मुकुन्द नरवरे भनेर हजुरले यो नाम सुने जस्तो लाग्यो होला, तर यो नाम सुन्नुको मेन कारण के रहेको छ, उहाँले दिनुभएको टिप्पणी नेपाल माइट ह्याभ रेज लिपुलेक इस्यु एट चाइनिज बिहेयर्स हिन्ट आर्मी चिफ। अब यो कुरा लिएर इन्डियामा नि आर्मी चिफको थुप्रै विरोध भएको थियो कि एउटा देशका आर्मी चिफले किन यस्तो पोलिटिकल कुरामा आवाज उठाइरहेको छन्। त्यही भएरहरूले देख्नुभएको छ होला, जब नेपालको डिफेन्स मिनिस्टरले ईश्वर पोखरेलले नि नेपाल आर्मी चिफलाई भन्नुभएको थियो कि यसको बारेमा आवाज उठाउनुपर्छ, यसको इन्डियाले लिपुलेक र लिम्बुधेरा कब्जा गरेको छ, यसको बारेमा आवाज उठाउनु भन्दा नेपाल आर्मीले के भन्थ्यो, यो एउटा पोलिटिकल म्याटर हो र हामीले जब डिफेन्सको कुरा हुँदा तब हामीले यसलाई धेरै डिस्कस गर्नेवाला छैनौँ र हामीले कुनै अफिसियल स्टेटमेन्ट दिन्न भनेर नेपाल आर्मी चिफले भनिसक्नु भएको थियो। तर इन्डियन आर्मी चिफले के गर्यो भनेपछि यसलाई चाहिँ पोलिटिसाइज गर्नको लागि आफ्नो एउटा इन्टरभ्यूमा के भनेपछि नेपाल यो सब गरेको कसको इसारामा, चाइनाको इसारामा गरेर भन्नुभएको थियो। र यसले गर्दा उहाँको इन्डियामा नि थुप्रै विरोध भएको थियो र नेपालमा नि थुप्रै मान्छेहरूले इन्डियन आर्मीको विरोध गर्नुभएको थियो। यही भएर इन्डियन आर्मीको अहिले भिजिटमा पनि धेरै मान्छेहरूले एक तरिकाले विरोध गरिरहेका छन् कि यस्तो भन्ने व्यक्तिलाई, यस्तो भन्ने चिफलाई चाहिँ किन नेपालमा अहिले स्वागत गरिनेवाला छ भनेर यस्तो तरिका थुप्रै विरोधहरू देखिएको छ। र द स्टेट पर्पज अफ द भिजिट, अब यो चाहिँ कहिले हुनेवाला छ त, अब यसको डेट चाहिँ कहिले हो त, यो डेट रहेको छ नोभेम्बर। अहिले मेरो करेन्ट यो भिडियो बनाउँदाको डेट रहेको छ मन्थको अक्टोबर, र यो भिजिट कहिले हुनेवाला छ, फर्स्ट विक नोभेम्बर भनेपछि नोभेम्बर 1 देखि नोभेम्बर 7 डेजमा भित्रमा चाहिँ यो भिजिट हुनेवाला छ। र यो भिजिटमा नरवरे टु बी डेकोरेटेड भनेपछि डेकोरेटेड द हनेरी ऱ्याङ्क अफ जेनरल अफ नेपाल आर्मी भनेपछि अहिले हाम्रो नेपाल आर्मीको जेनरल को रहेको छ, जेनरल पूर्णचन्द्र थापा। अब यो चाहिँ यही जो ऱ्याङ्क छ यो चाहिँ कसलाई दिनेवाला छ इन्डियन काउन्टर पार्ट नरवरेलाई। र उहाँको नाम नरवरे भन्छु। अब नरवरेलाई के भन्थ्यो, यो चाहिँ डेकोरेट गर्नेवाला छन् र यो कुनै पनि पावर दिनेवाला होइन, यो सिर्फ एउटा हनेरेरी एउटा ऱ्याङ्क मात्रै हो। यो ऱ्याङ्क पाएर नरवरेले कुनै पनि नेपाल आर्मीलाई केही पनि अर्डर दिन मिल्दैन, यो सिर्फ एउटा हनर मात्रै, हामीले एउटा इच्छा कि हाम्रो एउटा डिप्लोमेटिक रिलेसन राम्रो छ भनेर देखाउनको लागि मात्रै यो ऱ्याङ्क दिनेछ। र यो ऱ्याङ्क नेपालले मात्रै इन्डियालाई दिन्न, इन्डियाले नि यो ऱ्याङ्क नेपाललाई दिन्छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो भिडियो के यो पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँ तिमी इन्डियाको राष्ट्रपति यहाँ तिमी देख्छ रामनाथ, अनि यहाँ तिमी हाम्रो जेनरल पूर्णचन्द्र थापाज्यू, उहाँलाई पनि इन्डियन प्रेसिडेन्टले के दिनुभएको छ, उहाँको जेनरल हनेरी जेनरलको खिताब दिनुभएको छ।
त्यस तरिकाले नेपालले नि उहाँको जुन जेनरल नयाँ जेनरल आर्मीको बन्छ तिनलाई मात्रै दिन्छ, तर यो सिर्फ आर्मी जेनरललाई मात्रै हो। उहाँको एयर जेनरल र नेभी चिफलाई चाहिँ यो र्याङ्क चाहिँ दिन्न। र अल्दो द बाउन्ड्री डिस्प्युट विल नट बी फिगर अन द एजेन्डा अफ द आर्मी चिफ भिजिट। अब यो भिजिटमा चाहिँहरूले सोध्नु होला यो हाम्रो लिम्पुलेक लिम्पुधुरा यो डिस्प्युटेड रिजनको नि कुरा गर्नेवाला छ र यसको नि केही अफिसियल डिस्कस या अफिसियल मिटिङ हुन्छ भनेर उसो भन्नुहोला, तर यो चाहिँ हुनेवाला छैन। यो भिजिट प्योरली दुईवटा देशको आर्मी रिलेसनलाई मेन्टेन गर्नको लागि मात्रै, र एउटा जति बेला पनि हुन सक्ने मिटिङ थियो, किनकि यो मिटिङ जब नेपालको कुनै पनि नयाँ आर्मी चिफ हुन्छ त्यो इन्डिया गएर यो हनेरी र्याङ्क लिन्छ, र इन्डियाको जब कोही नयाँ आर्मी चिफ बन्छन् त्यो चाहिँ नेपाल आएर चाहिँ के गर्छन् यो हनेरी र्याङ्क लिन्छन्, र इट विल ओपन अ लाइन अफ कम्युनिकेसन बिट्विन द टु साइड। अब यसको मेन रिजन एउटा के नर्मलाइजेसनको करिब गएको एउटा मेन रिजन के रहेको छ कि यो भनेको एउटा हाई लेभल मिटिङ हो। इन्डियाको आर्मी चिफ भनेको एउटा ठुलो अहिले भन्न सक्छ पोस्ट हो गभर्मेन्टमा, र उहाँ चाहिँ नेपाल आएर भिजिट गर्नु भनेको अब कम्युनिकेसनमा चाहिँ हल्का सुधार आउनेवाला छ, किनकि जबदेखि यो बोर्डर डिस्प्युटको कुरा छ इन्डिया र नेपालको बिचमा धेरै कम्युनिकेसन भएको छैन, र यो भिजिटले चाहिँ दुईवटा देशमा चाहिँ डिप्लोमेटिक रिलेसनलाई चाहिँ मेन्टेन गर्छ भनेर पनि धेरै एक्सपर्टहरूले यो आशा देखाइरहेका छन्। र हजुरले एमा हुन सक्छ यसमा गर्दा त हामीलाई त्यही लिपिलेको कुरा नगर्दा त एमा चाहिँ हाम्रो घाटा हुनसक्छ, हाम्रो देशले कुरा त गर्नुपर्छ। एमा चाहिँ हाम्रो फरेन मिनिस्टरले पहिले नै क्लियर गरिसक्नु भएको छ कि फरेन मिनिस्टर प्रदीप गेवाली अल्सो टोल्ड द्याट द गभर्मेन्ट होप सच हाई लेभल भिजिट विल हेल्प नर्मलाइज टाइ, किनकि दुईवटा देशको जबसम्म नर्मलाइजेसन हुन्न तबसम्म हाम्रो दुईटै देशमा चाहिँ डेभलपमेन्ट हुँदैन, किनकि दुईटै इकोनोमी भनेको एउटा डेभलपिङ इकोनोमी हो, र दुईटै इकोनोमी अहिले कुनै पनि तरिकाको कन्फ्रन्टेसन चाहँदैनन्। त्यही भएर चाहिँ यसलाई चाहिँ जति सजिलो तरिका नर्मलाइज हुन सक्यो त्यति नै राम्रो। डेफिनेटली द इन्डियन साइड फेस सम डिफिकल्टी आफ्टर नेपाल पब्लिस द न्यू म्याप। अब उहाँले चाहिँ के भन्नुभएको छ भने नेपालले नयाँ म्याप पब्लिस गर्छ र नेपाल आफ्नो अडानमा चाहिँ अडिरहेको छ भनेपछि यो भिजिट नेपालमा हुने बित्तिकै यो हाम्रो स्ट्यान्ड चेन्ज हुनेवाला छैन, र हामीले लिपुले कालापानी र लिम्पियाधुरा चाहिँ नेपालको भाग हो, र यसलाई चाहिँ नेपालमा फेरि मिलाउनुपर्छ भनेर हामीले आफ्नो यो कुरा चाहिँ हाम्रो स्टेटमेन्ट चाहिँ हामीले दिइराख्नेछौँ। यो भिजिट सिप प्योरली दुईवटा देशको डिप्लोमेटिक रिलेसन नर्मलाइज गर्नको लागि मात्र, हामीले आफ्नो जमिन दिनको लागि यो भिजिट गराएको होइन भनेर नेपाल गभर्मेन्टले यसलाई पहिले नै क्लियर गरिदिइसकेको छ। र द भिजिट एप्रुभ बाई द गभर्मेन्ट अफ नेपाल अन February 3। अब यो भिजिट अहिले किन भएछ भनेर सोध्नु भएको छ होला, तर यो भिजिट अहिले मात्र होइन, यो भिजिट हुनुपर्ने यो फेब्रुअरीमै, तर के भएको थियो त्यतिखेर कोरोना भाइरस आइसकेको थियो र धेरै जसो इन्टरनेसनल फ्लाइटहरू बन्द भएको थियो, र धेरै जस्तो अफिसियल हो नि एउटा कन्ट्री थियो अर्को कन्ट्रीमा ट्राभल गरेको थिएन। तर अहिले चाहिँ के भइसकेको छ सिनेरी उल्टो भइसकेको छ, अहिले कोरोना भाइरस झन् बढेको छ, तर के भएको छ ट्राभल चाहिँ धेरै मान्छेहरूको बिच बढिसकेको छ, किनकि अब धेरै मान्छेहरू यो कोरोना भाइरस कहीँ पनि जानेवाला छैन। अब हजुर अहिले दबाई बनोस् कि नबनोस् 2021मा नि कोरोना कहीँ पनि जानेवाला छैन, त्यही भएर अलिक धेरै मान्छेले के गरेको छ नि कोरोना भाइरससँग लिभ गर्न सिकिसकेका छन् र डिप्लोमेटिक रिलेसनलाई फेरि अगाडि बढाउन लागिसकेका छन्। नेपालमा मात्रै होइन विश्वको पनि थुप्रै लिडरहरू एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीमा भिजिट गर्ने काम या जे डिप्लोमेटिक रिलेसन थियो त्यसको चाहिँ पुरै तरिकाले सुचारू भइसकेको छ, तर यो कुरा नेपालमा नै अहिले लागू भइसकेको छ। र ड्युरिङ द भिजिट प्रेसिडेन्ट विद्यादेवी भण्डारी विल कन्फर्म द होनरी र्याङ्क टु जेनरल अफ नेपाल आर्मी टु नरवरे। नरवरेले उहाँ इन्डियन आर्मीको चिफलाई चाहिँ नेपालको प्रेसिडेन्ट भनेपछि नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चाहिँ के भन्छ होनरी र्याङ्क दिनुहुन्छ जेनरल अफ नेपालको, र यो चाहिँ जहिले पनि प्रेसिडेन्टले दिन्छ, किनकि आर्मीको चिफ या आर्मीको हेड भनेको को हो जहिले पनि कन्ट्रीको प्रेसिडेन्ट रहन्छन्। इन्डियाको पनि प्रेसिडेन्ट अहिले इन्डियाको अहिले त हेड प्राइम मिनिस्टर भनेर हामीले नरेन्द्र मोदी भनिन्छ, तर आर्मीको हेड चाहिँ को छ इन्डियाको अझै नै प्रेसिडेन्ट रहेको छ। त्यस तरिकाले नेपालमा अलिक प्राइम मिनिस्टर केपी शर्मा ओली हुन्छ, तर नेपाल आर्मीको हेड चाहिँ को अझै नै प्रेसिडेन्ट विद्यादेवी भण्डारी। र द भिजिट अल्दो सिम्बोलिक हाइलाइट द इम्पोर्टेन्स अफ मिलिट्री डिप्लोमेसी बिट्विन द टु कन्ट्री। अहिले नेपाल र इन्डियाको पोलिटिकल डिप्लोमेसी एक तरिकाले बहुत लोमा गइसकेको छ, तर यसको कारणले चाहिँ दुईटा नेपाल आर्मी र इन्डियन आर्मीको चाहिँ एक तरिकाले यो चाहिँ डाउन भएको छैन। एज द बोथ नेपाल एन्ड इन्डियन आर्मी ह्याभ टु सम एक्सटेन्ट डिप्लोमेटिक लेभरेज अन देयर रेस्पेक्टिभ गभर्मेन्ट। अब इन्डियाको नि गभर्मेन्टले के इन्डियाको नि आर्मीको के छ नि इन्डियन गभर्मेन्टलाई नै पहुँच रहेको छ, र नेपाल आर्मीको नि नेपाल आर्मी गभर्मेन्टमा चाहिँ के रहेको छ पहुँच रहेको छ, र दुईटै आर्मीहरूले के गरेको छ नि दुईटा गभर्मेन्टलाई एक तरिकाले डिप्लोमेटिक रिलेसन सुधार गर्न र बेटर गर्नलाई एक तरिकाले फोर्स गरिरहेका छन्। र यसको मतलब यो होइन कि नेपाल आर्मीले नि यो भनेको छ कि लिम्पिधुरा इन्डियाले लाने भनेर, यो एक तरिकाले यो मैले बोलीमा चाहिँ फरक आउला, तर
नेपाल चाहिँ क्लियरली एउटा तरिकाले स्ट्यान्ड भइसकेको छ कि नेपालको भूमि लिपुले कालापानी लिपुले नेपालकै भाग हो र यसमा चाहिँ इन्डिया चाहिँ जति सक्दो हुन्छ छिटो वापस आफ्नो आर्मीलाई चाहिँ पुल ब्याक गर्नुपर्छ भनेर। तर यसको मतलब यो होइन कि हामीले डिप्लोमेटिक रिलेसन पुरै तरिकाले कट अफ गरिदिने भनेर। अब यस्तो तरिका हेर्ने त इन्डिया र चाइना, इन्डिया र पाकिस्तानको पनि थुप्रै तरिकाको बोर्डर डिस्प्युट छ, तर तिनले के गर्छन् कहिले पनि त्यो डिप्लोमेटिक रिलेसनलाई चाहिँ मेन्टेन गरिरहेको छ। चाइनाले नै मेन्टेन गरिरहेको छ, किनकि डिप्लोमेटिक रिलेसन भयो भने बल्ल ट्रेड हुन्छ, ट्रेड भयो भने बल्ल इकोनोमिक डेभलपमेन्ट हुन्छ र दुईटै देशको चाहिँ आम नागरिक चाहिँ एक तरिकाले खुसाल हुन्छन् र एउटा साउथ एसियामा चाहिँ एउटा इकोनोमिक बेटरमेन्टको सिचुएसन हुन्छ, जबकि यो अहिलेको लागि मेन इम्पोर्टेन्ट रहेको छ जब कोरोना कालमा। अब यो त भयो इन्डियामा किन आउनु खोजेको, यो चाहिँ मेन कारणहरू। अब यसको चाहिँ मेन कारण अहिले भर्खरै चाहिँ किन हो त, अहिले कोरोनाको यति नेपालमा केसेसहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ, तर यही बेलामा चाहिँ किन इन्डियाको आर्मी चिफ चाहिँ नेपाल भिजिट गर्न खोजिरहेको छ। यसको मेन कारण रहेछ चाइना। अहिले थाहा नै छ चाइनाको र नेपालको रिलेसन दिन प्रतिदिन बढ्दै गएको छ र चाइनाले थुप्रै डेभलपमेन्ट प्रोजेक्टहरू नेपालमा नि खोलेको छ र नेपाललाई थुप्रै लोनहरू दिएको छ। अब यो चाइनाको लोन डेप ट्र्याप भनेको एउटा कन्ट्रोभर्सियल भिडियो, मैले यसलाई छुट्टै अर्को भिडियोमा कभर गर्छु। तर जुन पनि देशबाट हामीले कर लिन्छौँ त्यो एक तरिकाले नराम्रै नै हो, किनकि यसको इन्डाइरेक्ट इफेक्ट चाहिँ नेपालका आम जनतामा नै पर्छ र सबैको मान्छेकोलाई बराबर गरेर हाम्रो अझैको लोनको टोटल भ्यालु 30,000 क्रस गरिसकेको छ हरेक व्यक्तिलाई, इन्डिभिजुअललाई। त्यही भएर लोन लिने त नराम्रो कुरा, तर हाम्रो देशलाई चाहिँ अहिले क्यापिटल नहुँदा चाहिँ लोन लिन एक तरिकाले इम्पोर्टेन्स या एक तरिकाले जरुरी नै परिसकेको छ कि हामीले आफ्नो कन्ट्रीलाई रन गर्न छ भने अहिले लोन लिनुपर्छ, किनकि हाम्रो गभर्मेन्टले कहिले पनि आफ्नो इकोनोमीलाई बेटरमेन्ट गर्नमा कहिले पनि फोकस दिएन, सिर्फ ट्याक्स कलेक्सनमा मात्रै फोकस दियो। त्यसले गर्दा चाहिँ अहिले आज हामीले यो डिफिकल्टी फेस गर्न परिरहेको छ र यो सब देखिरहेको छ, यो सब इन्डियाले पनि देखिरहेको छ, इन्डियाको सर्भिस इन्टेलिजेन्स सर्भिसले पनि देखिरहेको छ। र तिनले के चाहन्छ भने अब नेपालमा चाइनाको धेरै प्रभाव बढ्नुभन्दा पहिले के गर्ने, इन्डिया नै आएर चाहिँ आफ्नो ब्याकअपलाई आफ्नो चाहिँ सुरक्षा हेर्ने। अब चाइनाको धेरै इन्भल्भमेन्ट नेपाल भने के इन्डियालाई एक तरिकाले नेसनल सिक्युरिटी उस भन्न सक्छन्, तिनले डेन्जर हुनसक्छ। त्यही तरिकाले चाइनाको के अरे इन्डियाको इन्भल्भमेन्ट नेपालमा धेरै भयो भने चाइनाले पनि त्यही मान्न सक्छ। त्यही भएर दुईटै कन्ट्रीले के गर्छन् भने चाहिँ जहिले नेपालमा चाहिँ एउटा टग अफ वार चलिरहेको हुन्छ कि कसले धेरै नेपालमा चाहिँ एउटा आफ्नो स्टिङ चाहिँ आफ्नो धेरै तान्न सक्छ भनेर। त्यही भएर यो दुईटै कन्ट्रीको टग अफ वार जहिले पनि चलिरहेको छ, तर यसमा चाहिँ अहिले क्लियर विनर को देखिएको छ, चाइना देखिएको छ। त्यही भएर इन्डियाले आफ्नो रिलेसन फेरि नेपालसँग सुधार्न खोजिरहेको छ। र यसमा चाहिँ हामीले एउटा नेपाल आर्मीको चाहिँ एउटा अहिले भन्नु 2015मा जब नेपालमा ब्लकेट भएको थियो, इन्डिया र नेपाल बोर्डरमा चाहिँ थुप्रै मान्छेहरूले रोड ब्लकेट गरेर धेरै ट्रेड रुटहरू सब बन्द भएको थियो र यो समय नेपाललाई एकदम नराम्रो नै भएको थियो, किनकि 2014मै अर्थक्वेक गएको थियो र थुप्रै हाम्रो ज्यालमानको क्षति नै भइसकेको थियो। तर त्यहीमा चाहिँ यो ब्लकेटले गर्दा के भएको थियो भने हाम्रो इकोनोमी झन् क्रिप्लो भइसकेको थियो, नेपाललाई लगभग $12 बिलियन भन्दा बढीको लसेस भइसकेको थियो अर्थक्वेकले, र यसको यो इकोनोमिक ब्लकेटले गर्दा नि झन् धेरै बढिसकेको थियो। र यसमा चाहिँ यो इकोनोमिक ब्लकेटलाई चाहिँ हटाउनुमा मेन रिजन के रहेको थियो या मेन रोल कसको रहेको थियो, नेपाल आर्मीको। इट इज वर्थ नोटिङ द्याट द नेपाल आर्मी प्लेड अ इन्स्ट्रुमेन्टल रोल इन लिफ्टिङ द इन्डियन ब्लकेट इन 2015। जब हाम्रो गभर्मेन्टले कहिले एक तरिकाले काउन्टर गर्न सकेन यो ब्लकेटलाई, तब नेपाल आर्मीले इन्डियन आर्मीलाई के भन्यो नि, जब तक यो बोर्डर क्लियर हुँदैन तब त नेपाल इन्डियाको जुन रिलेसन छ यो सुध्रिनुवाला छैन र इन्डिया र नेपालको रिलेसन सुधार्नलाई यो ब्लकेट हटाउनु पर्छ भन्ने थियो। इन्डियामा चाहिँ के भयो भने इन्डियन आर्मीले नै इन्डियन गभर्मेन्टलाई एक तरिकाले प्रेसराइज गर्न सुरु गर्यो र यो ब्लकेट 2015मा जति सक्यो हुन्छ छिटो हट्यो। त्यही भएर हामीले यसलाई नेपाल आर्मीको त्यसलाई भिक्टोरी भन्न सक्छ र नेपाल आर्मी र इन्डियन आर्मीको रिलेसन बाइलेटरल टकहरू कस्तो छ भने यो मुभले चाहिँ हामीले बुझ्न सकिन्छ। यो भन्दै आजको यो भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियो मन परे मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई जस सक्नुहुन्छ सेयर गर्नु होला। हस्, धन्यवाद। God bless you. See you in next video. Jai Nepal.